यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। भ्रष्टाचार न्यूनीकरण गर्न र सुशासन कायम गर्नका निमित्त दर्जनौ सरकारी निकायहरू क्रियाशील छन्। उता प्रतिनिधि सभामा यो सम्बन्धी समितिले पनि काम गरिरहेको छ। तथापि भ्रष्टाचारका केही प्रकरण छोप्नकै निमित्त समीकरण फेरेर सरकार ढल्ने र बन्ने गर्छ भन्ने हल्ला चाहिँ चलिरहेको छ र चलिरहनेछ। आखिर यो किन? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ। र हामीसँग हुनुहुन्छ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडा। स्वागत छ यहाँलाई कार्यक्रममा। सुशीलजी, धेरै धेरै धन्यवाद। आज यो जनै पुड्या भन्छन्, त्यसपछिबाट यसको हार्दिक शुभकामना। त्यो सँगसँगै ओखलढुङ्गाको उम्बु भन्ने ठाउँमा एउटा खुब चाड पर्व छ, दङकुङ भन्ने। सारा उम्बुले राईहरूको आज शुभ दिन हो, उहाँहरूलाई पनि हार्दिक शुभकामना। ल, उहाँहरूलाई पनि शुभकामना, यहाँलाई पनि शुभकामना, धन्यवाद। ल, कुरा विषयमा प्रवेश गरौँ है त। अब भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त, सुशासन कायम गर्नका निमित्त तपाईँको समिति, राज्य व्यवस्था तथा सुशासन समितिले पनि काम गरिराखेको छ होइन त? अनि भ्रष्टाचार न्यूनीकरण गर्नका निमित्त दर्जनौ निकायहरू सक्रिय छन्। तथापि यहाँ दलीय समीकरण फेरिन्छ, भ्रष्टाचारका केही प्रकरण छोप्नका निमित्त, लुकाउनका निमित्त भन्ने हल्ला खुलम खुल्ला व्याप्त छ। के भयो यस्तो? त्यो भन्नेप्रति मेरो केही छैन। भ्रष्टाचार नेपालको सबभन्दा ठुलो एउटा रोग हो। मलाई कृष्णप्रसाद भट्टराई नेताको याद आउँछ, मेरो आदरणीय नेता पनि हो। उहाँले कहिले म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि हुन दिन्न भन्नुभएन। भन्नुभयो यसलाई न्यूनीकरण गरौँ, जसरी हुन्छ कम गरौँ, भ्रष्टाचार चाहिँ नगर्ने पद्धति विकास गरौँ भन्नुभयो। मलाई एउटा हिजो पनि मैले उद्योग वाणिज्यसँग एउटा कार्यक्रम थिएँ, त्यहाँ मैले भनिरहेको थिएँ। एकजना नेपालको प्रसिद्ध व्यवसायीले भन्नुभयो एउटा टेलिभिजनमा, मैले सङ्गत गरेका नेतामध्ये पैसामा लालच नगर्ने र पैसामा ध्यान नदिने एकमात्र नेता कृष्णप्रसाद भट्टराई हो, अरू नेतासँग त्यस्तो स्वभाव पाइनँ भनेर उपेन्द्र महतोले एउटा अन्तर्वार्ता भनेको मैले सुनेको थिएँ। भ्रष्टाचार नगरौँ भन्नै पर्दैन, यसलाई कम गरौँ भने हुन्छ। नेपालमा दुई तिन प्रकृतिका मानिसहरू छन्, एउटा कामै नगरौँ खाउँ, एउटा काम पनि गरौँ खाउँ, एउटा काम पनि गरौँ खाउँ पनि, एउटा काम पनि नगर्ने खाँदा पनि नखाने, यी सबै भ्रष्टाचार हुन् हो। यी सबै भ्रष्टाचार हुन्। काम पनि नगर्ने, खाँदा पनि नखाने, त्यो पनि भ्रष्टाचारमै गरिने जस्तो भयो। अनि काम गर्ने खाने, त्यो त भ्रष्टाचारै भयो। अनि काम पनि गरौँ खाउँ पनि भन्ने अर्को भयो। यो प्रवृत्तिको संस्कार र संस्कृति बढेको पाइन्छ। अहिले भ्रष्टाचार निवारण ऐन राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल भइरहेछ र हामी अहिले दफावार छलफलमा प्रवेश गरेका छौँ। नेपालमा यसलाई विभिन्न माध्यमले हेर्ने गरिन्छ। यहाँले भन्दै गर्दाखेरि कर्मचारीको तहबाट हुने 200-300 वाला भ्रष्टाचारको कुरो मैले गरिराखेको छैन। मैले कुरा के गरे, तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुनुहुन्छ, यो मिनी पार्लियामेन्ट हो, नीति निर्माणमा यसले महत्त्वपूर्ण सहयोग गर्छ। तर यतिखेर गत असार 17 को मध्यरात फेरिएको समीकरण, त्यो भ्रष्टाचारका केही केही प्रकरणहरू लुकाउनका निमित्त भएका भन्ने हल्लाहरू चाहिँ विश्वास मानेर मान्छे बसिरहेका छन्। तपाईँ राज्य व्यवस्था समिति, सुशासन समितिको सभापति, तपाईँलाई पनि त्यस्तै लाग्छ? देशमा राज्य अथवा सरकार बदलिने भ्रष्टाचारका प्रकरण छोप्नका निमित्त त्यो हुन्छ देशमा, नेपालमा त्यो छ भने तपाईँहरू जस्ता पत्रकार पनि जिउँदै हुनुहुन्छ, जसले बारम्बार यी आवाजहरू विभिन्न माध्यमबाट उठाउनुहुन्छ। तपाईँहरू पनि उठाइदिनुहोस्, हामीमा पनि ल्याइदिनुहोस्, हामी पनि छलफल गर्छौँ। तर आफू सत्तामा हुँदा केही काम नगर्ने, यसलाई दुहुनु गाई, त्यो पनि दुध न के अरे दुध खाने मात्र घाँस हाल्नु नपर्ने दुहुनु गाई सत्तालाई बनाएर नयाँ नयाँ मुद्दा दिएर, नयाँ नयाँ तपाईँको फन्डा दिएर, नयाँ नयाँ कुराहरू गरेर सत्तामा जाने केही पार्टीहरू पनि छन्, जसको काम जनतालाई सधैँ अल्मल्याउने र तिलमिल्याउने मात्र छ, काम गर्ने होइन। के भनियो, सरकारमा जाने बित्तिकै कुनै पार्टीहरू म नाउँ लिन चाहन्न, के भन्यो भने हामी फाइल खोल्छौँ। अब फाइल खोल्ने काम कुनै मन्त्रीको होइन जस्तो लाग्छ मलाई, त्यसको आफ्नै निकायहरू हुन्छ। तर मन्त्रीले पहल त लिन सक्छ नि? होइन, मन्त्रीको पहल हुन्छ, तर मन्त्रीहरू स्ट्यान्डबाजी रूपमा प्रस्तुत हुन थाले, कोही मान्छेलाई पक्रिने फलानाको नाउँ लिए भनेर भाषण गर्न, के अरे बयानमा यो फलानाको नाउँ लिएर बयान गर भनेर, त्यही कारणले समीकरण फेरिया हो त्यो होइन। तपाईँलाई एउटा कुरा भनौँ, काम गर्न नसक्नेहरूले
पब्लिकमा केही काम नगरेपछि भन्ने आवाज हो यो कार्डले समीकरण फेरियो भनेर. नेपालमा राजनीति अस्थिरता भयो, काम गर्ने वातावरण भएन, सधैँ मागी जुगी तपाईँको चाहिँ तानतुन गरेर सरकार बनाउनु पर्ने भयो, च्याखे पार्टीहरू हाबी हुने भए, मूल पार्टीहरू साइड लाइन बस्ने भए. प्रजातन्त्रको मर्म त होइन. त्यसैले प्रजातन्त्रको मर्म के हो भने लार्जेस्ट पार्टीहरू सरकारमा जाने हो, जनताले तिनीहरूलाई भोट दिएका हुन्छन्. च्याखे पार्टीहरू सधैँ टिक्न सक्ने पार्टी होइन, चाहे हामीले हिजो रविन्द्र मिश्रको पनि कुनै बेला देखेका थियौँ, अरू पार्टीहरू पनि देख्यौँ. चुनाव जित हार्ता नानी मैयाँले पनि काठमाडौँमा चुनाव जितेको, हेमबहादुर मल्लका श्रीमान श्रीमतीले नै जितेको, संयोगले अहिले जनकपुरबाट फेरि श्रीमान श्रीमतीले जित्नु भएको रहेछ कुनै पार्टीको. यो पनि रमाइलो नै छ जनकपुर पनि, कहिले काहीँ यस्तो पनि छ त्यहाँ. अरूले चुनाव जित्यो भने चाहिँ राम्रो राम्रो पनि हो, मेरो त छैन श्रीमती. काङ्ग्रेस एमाले अथवा माओवादी बाहेक अरूले निर्वाचन जित्यो भने चाहिँ तपाईँलाई रमाइलो लाग्छ? होइन, सबैले जित्नुपर्छ. काङ्ग्रेसले मात्र जित्ने भए हामी बहुदलले प्रतिस्पर्धा होइन. मैले यहाँलाई आज सोध्न खोजेको म त्यसमा प्रवेश गर्न त दिनुहोस्, अव्यवस्थित असुशासनको ठाउँमा कुशासन भएको मुलुकमा तपाईँ त्यो देशको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको सभापति है. तपाईँको कार्य चाहिँ के हो कि काम के हो तपाईँले गर्नुपर्ने के हो? तपाईँले कल्पना गरेका सबै कुरा राज्य व्यवस्था पनि बाट पनि हुँदैन. नेपालमा धेरै निकायहरू निर्देशन दिने मात्र निकायहरूका रूपमा प्रतिबिम्बित भएका छन्. एउटा सिआइबी छ, फेरि पुलिस पनि तीन प्रकारको आइजी हुँदो रहेछन् पुलिसभित्र. एउटा सिआइबीको प्रमुख हुँदो रहेछ, त्यो छुट्टै आइजी नै हो, आइजी बराबर त्यसले आइजीलाई नसोधी पनि गर्दो रहेछ. योभन्दा अगाडिका सिआइबी प्रमुखले आइजीलाई थाहा नै दिएको, प्रधानमन्त्री मन्त्री भेट्ने, जसलाई मन लाग्छ त्यसलाई बयान ल्याउने, बेलुका छोड्ने, अनि बयान लिने, कोसँग लेनदेन गर्नु के छ त्यो लिने, त्यो गरेको भन्ने उजुरी अहिले प्राप्त भयो. गृहमन्त्रीको आशीर्वाद पाएपछि अहिले पनि छ, माथिको आदेश भएपछि त गर्ने. माथिको आदेश पनि कानुनलाई प्रयोग नगर्ने आदेश, कानुन नबनाइकन दिने आदेश, आदेशले मुलुक चल्ने होइन नि. भनेपछि प्रहरीले कुशासन गर्यो, सुशासनमा साथ दियो. म तपाईँलाई भन्दैछु, एउटा रियल आइजी छ, एउटा मेट्रोको प्रमुख आइजी भएर जस्तो भएर काम गर्छ, एउटा सिआइबीको प्रमुख एआइजी आइजी जस्तो भएर काम गर्छ. यहाँ तिन प्रकारको आइजी जस्तो दुवेल शासनको पद्धति योभन्दा अगाडि देखियो. अब नेपालमा सुशासन कायम गर्नको लागि काम गर्नुपर्ने प्रहरीले सुशासन कायम गरेन, तिनवटा आइजी रहेछन्. होइन होइन, प्रतिशोधको भावना अनुसार पुलिसलाई प्रयोग गर्न थालियो. पुलिसलाई फलामा त कारवाही गर्नु पर्यो नि, एक एक गरेर आउला नि त, त्यो प्रोसेस बाटैमै होला, उजुरीहरू होला. यो देशको प्रहरी सङ्गठन एउटै छ तर सङ्गठन प्रमुख तिनजना हुँदो रहेछ, तिनजना जस्तो गरेर देखाउन कोसिस गरियो. राज्यको सुशासन कायम गर्ने बेलामा प्रहरीले नै कुशासनका निमित्त काम गर्यो. मैले एउटा कुरा भनौँ, सिआइबीको प्रमुखले आइजीलाई थाहा नदिकन कुनै मुद्दा हेर्छ, जस्तो उदाहरणका लागि मैले भने बाँसबारी प्रकरण एकछिन एकदमै राम्रो गर्नेलाई कारवाहीमा ल्याउँछु भन, तर केही गर सिधै सरकारी वकिल कहाँ लगो, के गर्यो भलिबलले छट्यो, बालुवा के अरे बाल मन्दिर प्रकरणमा कतिजनालाई पुर्जी काटो, भलिबल र कसैलाई तपाईँले थुनेको थाहा पाउनुभयो? भित्रभित्र मन्त्री र सिआइबीको प्रमुखसँग लेनदेन गरेर ती मुद्दाहरू टुङ्ग्याउने काम गरियो. साँच्चै हो, गलत है, हुँदै प्रमाण छ यहाँसँग. कस्तो कुरा गर्नुहुन्छ तपाईँ? राज्य व्यवस्था समिति म तपाईँसँग यसै बोलेको छुइनँ, तपाईँको जस्तो पपुलर मिडिया एभिन्युजमा म भन्दैछु. कस्तो पद्धतिको विकास भएको छ भने, एकचोटि सिआइबीमा एकजना कोही डिआइजी हुनुहुन्थ्यो, बालुवाटार जग्गा प्रकरणमा 406 जनालाई पुर्जी काटियो, दुईजनालाई पक्राउ गरियो, दुईजनाको बयान लियो, बाँकी पक्राउ गरिएका मान्छेहरूसँग कहाँ कहाँ संवाद गरियो, कहाँ भेट गरियो, के गरियो, ती रेकर्डहरू होला. 19 दिनमा मुद्दा पेस गरियो, जबकि 90 दिनसम्म अरूलाई मुद्दा लागेको देखिन्छ. ती मिनबहादुर गुरुङलाई 90 दिनसम्म थुनेर, 65 दिनसम्म थुनेर तपाईँलाई मुद्दा लगाएको तपाईँलाई थाहा छँदैछ. त्योभन्दा अगाडि ल्याइयो र गुपचुप गरेर तिनीहरूसँग मिलाइयो, फेरि अर्कोले अर्को मुद्दा चलायो, त्यही केसमा अर्को फेरि आयो सिआइबी, फेरि त्यसले चलायो, मन्त्री आयो मैले चलाएँ जस्तो गरेँ भनौँ. यो के रहेछ भने प्रतिशोधको राजनीति गर्ने माध्यमको रूपमा प्रहरीलाई पनि प्रयोग गर्न थालियो. म तपाईँलाई भन्दै, यदि त्यसो हो भने तपाईँ सुशासन समितिको सभापति माग्नुहोस् एक एक फाइल, को को प्रहरीले यस्तो काम गरेको रहेछ, अथवा कुनै दलसँग लागेर आफ्नो निजी स्वार्थका निमित्त अरूलाई दुःख दिनका लागि यदि प्रहरी सङ्गठन दुरुपयोग भएको रहेछ भने त्यो जस्तो ठुलो राज्य आतङ्कहरू कोही हुँदैन. तपाईँहरू एक अर्कोलाई आरोप लगाएर भनौँ,
अब कुनै गृहमन्त्रीलाई अघिल्लो गृहमन्त्रीलाई आरोप लगाएर चुकिन पाउनुहुन्न, त्यो गृहमन्त्री पनि दोषी हो भने ऊ कानुनी कारवाही उभिनु पर्छ। त्यो राज्य आतंक यदि तपाईले भने जस्तो थियो छ भने त्यो स्वीकार्य छैन। कुनै पनि प्रमाण बिना मान्छेहरूलाई थर्काउने, तर्साउने, धम्क्याउने र बाहिर मिडियामा प्रचार गर्ने काम केही नगर्ने प्रवृत्ति भएकै थियो यो भन्दा अगाडि भएकै हो। त्यसो भन्दै गर्दा लागेको आरोप चाहिँ के हो भने तपाईँको दलका ठुला नेताका आफन्त नेता आफै तानिने त्यहाँ फाइल खोलिसकेपछि सिआइबीले त्यो प्रयास गरिसकेपछि रातारात माथि सत्ता ढल्यो अनि सिआइबीका प्रमुख परिवर्तन गर्नुभयो, सरुवा गर्नुभयो भन्ने आरोप छ त तपाईँको दलमा। त्यो सिआइबीको प्रमुख आज पनि होला नि, ती व्यक्ति निष्पक्ष छन्, निडर छन्, साँच्चै इमान्दार छन् भने तिनले आज प्रेस कन्फरेन्स गरेर भन्न सक्नुपर्छ, म 30 वर्ष पुलिसमा काम गरेँ, मैले काम गर्दाखेरि मैले यो अनुभव प्राप्त गरेँ, मलाई यो ठाउँबाट प्रेसर आयो, यो गर भनेर मैले गरिनँ, रियल तथ्य यो हो, मैले त गर्न सकेँ सकिनँ, त्यो कुरा पब्लिकले आओस् न। एउटा कर्मचारीले पत्रकार तपाईँलाई कस्तो कुरा गर्नुहुन्छ, कोही नराख्ने पनि छन्, मैले देखेको पनि छु, राख्ने पनि छन्। मुलुकका लागि र नेसनका लागि काम गर्ने मान्छेले जहिले पनि त्यो आँट गर्न सक्छ। त्यसै कसैले प्रायोजित गोटीका रूपमा काम गर्छ भने त्यसले कहिल्यै त्यो गर्न सक्दैन, किनभने ऊ अरूले प्रयोग भएर प्रयोग हुन चाहन्छ। म राज्य व्यवस्थामा अरूले प्रयोग गरेर प्रयोग भयो भने म राज्य व्यवस्था सभापति हुन सक्दिनँ, म कुनै पार्टीको कार्यकर्ता हुँला, कुनै नेताको गोटीको रूपमा प्रयोग गरौँला, हुन सक्छ। नेपाली कङ्ग्रेसको नेताको हैसियतमा सोधिराखे होइन, तपाईँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति हुन त नेपाली काङ्ग्रेसबाट हुनुहुन्छ, तथापि तपाईँ एउटा स्वतन्त्र सभापति हो नि त, निष्पक्ष एउटा सभापति हो नि, तपाईँको भूमिका निष्पक्ष हुनुपर्छ सबैका निमित्त। तपाईँ सभापति एउटा मिनी पार्लियामेन्ट हो यो समिति होइन, तपाईँ एउटा गम्भीर आरोप लगाइरहनु भएको छ नेपाली कङ्ग्रेसको नेताको हैसियत लगाइरहनु भएको छ कि राज्य व्यवस्था समितिको सभापतिको हैसियत लगाइरहनु भएको छ, नेपाल प्रहरी सङ्गठनमाथि तपाईँको यो आरोप यदि सत्य हो भने एक एक छानबिन गरेर यसको खोजबिन गर्नुपर्छ। यस्तो खालको भनेपछि नेपाल प्रहरी राज्य आतंक मच्चाइरहेको छ, श्वेत आतंक मच्चाइरहेको छ। म नेपाल प्रहरीका सबै प्रहरीलाई त भनेको छैन, कुनै बेला नेपाल प्रहरीका प्रहरीलाई तत्कालीन सरकारमा बस्ने मन्त्रीहरूले आफ्ना दासका रूपमा प्रयोग गरे, जसलाई रिस उठ्छ त्यसकारणमा टक्कति टाउकोमा हान्ने हतियारका रूपमा प्रयोग गरे। अलिक खुलेर कुरा गरौँ, खुलेर गृहमन्त्री रवि लामिछाने हुँदा हो सिआइबीका प्रमुख नाम यहाँलाई भनौँ न भनिदिनुहोस् श्याम गेवाली मार्फत राज्य आतंक मच्चाएको थियो। तपाईँ एउटा कुरा भन्नुहोस्, यही हो यो सत्य हो, मेरो स्टेटमेन्ट सत्य हो, एकदम 100% हो। किन भन्नुहुन्छ भने मैले एउटा मलाई एउटा राज्य व्यवस्था तथा सुशासन समितिमा एउटा पत्र प्राप्त भयो, आतंकित भयो मुलुक, उद्योगीहरूलाई समात्न थालियो, व्यापारीलाई लखेट्न थालियो, ब्याङ्कका सिओहरूलाई समातेर मुद्दा चलाउन थालियो, भोलिपल्ट 2 दिन पछाडि ती सिओहरू अथवा चेयरम्यानहरूलाई छोड्ने काम गरियो, त्यो पनि होटेलमा बसेर लेनदेनका कुराहरू गरेर छोड्न थालियो। त्यसपछि आफूलाई मन नपरेका पोलिटिकल पार्टीहरूको नाउँ लिनका लागि बोलाएर फलाना फलानालाई कहीँ इन्भल्भ छन् कि छैन खोज भनेर गृहमन्त्री निर्देशन दिन थाल्यो। त्यो निर्देशन दिएको मिति र समय उल्लेख गरिएको छ कहीँ, हामीसँग पनि होला नि डकुमेन्ट्सहरू, यसै त आएका छैन होला नि त। त्यति मात्र गरिएन, केही व्यापारीहरूसँग मिलेर हामीलाई सहयोग गर्नुहोस्, भोलि हामी आइजी हुन्छौँ, तपाईँलाई हामी भोलि जे सहयोग गर्नुपर्छ गर्नुहोस्, त्यो बापत आइजी भए बापत मैले काहीँ सहयोग गर्नुपर्ने हुन्छ, त्यो व्यवस्थापन गर्ने तपाईँको जिम्मा हो भनेर भनियो। यस्ता यस्ता काम गरेर पुलिसलाई दुरुपयोग गर्ने काम भएका उदाहरणहरू छन्। त्यति मात्र भएन, पुलिस नेपाल प्रहरी सत्य सेवा सुरक्षाको मुद्दा लिएर शपथ खाएर नेपाली जनताको जीवधनको सुरक्षाका लागि उभिएको थियो, त्यसलाई राजस्व कम्पिटिसनका लागि यति उठाउनुपर्छ भन्ने माध्यम बनाइयो, बेलुका मापासे गरेका मान्छेलाई सडकमा ल्याएर दिउँसभरि थन्क्याएर चाहिँ तपाईँको ट्रेनिङ गराउने लाग्यो, पछि अदालतले त्यसलाई मानेन। साह्रै दुरुपयोग रूपमा राणा शासनको हुकुमी शैलीका रूपमा पुलिस र प्रशासनलाई प्रयोग गर्ने काम त्यतिखेर भयो। अनि राज्य व्यवस्था समिति के हेरेर बस्यो, हामीले सुशासन समिति के हेरेर, हामीले त्यतिखेर पनि बोलायौँ, तपाईँकै पनि मिडियाले सायद न्युज बजायो होला, प्रहरीको प्रमुखलाई कानमा बोलाएर म निर्देश छु भनिदिनु भनेर निर्देशन हाम्रो अगाडि दिएको नेपालमा एउटा मात्र गृहमन्त्रीले छ, योभन्दा अगाडिको गृहमन्त्री देख्नुभयो यहाँले कानमा निर्देशन दिएकै, मेरै अगाडि दिएको छ, भण्डाफोर गर्नु भएन त यहाँले, त्यो न्युज सबैतिर आइसक्यो
तपाईँलाई एउटा कुरा भन्छु, कुनै बेला म राज्य व्यवस्था सभापति रविजी गृहमन्त्री भइसकेपछि हामीले एउटा मिटिङ बोलायौँ राज्य व्यवस्था समितिको। त्यतिखेर नेपाली काङ्ग्रेसले रवि लामिछानेलाई संसदमा बोल्न दिएको अवस्था थिएन। सहकारी ठगका रूपमा उहाँ उजुरीहरू सबै ठाउँमा आएका थिए, राज्य व्यवस्था पनि आएको थियो। उहाँले मलाई फोन गर्नुभयो, सभाजी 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 त्यो त लिन मिल्दैन है, त्यो त अर्को समिति पठाउनुहोस् है, अर्कोमा भन्नुभयो। म हेर्छु नि भने त्यो समितिमा दर्ता गएँ। पोखराका सहकारी पीडितहरू त्यो समितिमा आउनुभएको थियो, बसमा चढेर आउनुभएको थियो, भित्र आउनुभयो, रुँदै हाम्रो चाहिँ यसरी पैसा ठगेर खाने मान्छे नै गृहमन्त्री भयो, यो बारेमा तपाईँहरूले छलफल गरिदिनु पऱ्यो भन्नुभयो। मैले त्यो बारेमा होइन, समग्र गृह मन्त्रालयका गतिविधिहरू कसरी चलेका छन्, आज गृहमन्त्रीलाई नबोलाउँ, गृह सचिवलाई बोलाउँ, आइजीलाई बोलाउँ, त्यो सिआइबीको प्रमुखलाई बोलाउँ, अरूलाई बोलाउँ भनेर एउटा मिटिङ बोलाएको थिएँ। मलाई एउटा फोन आयो, पदेन सदस्य गृहमन्त्री हुने प्रचलन छ, हामीले पदेन सदस्यका रूपमा राज्य व्यवस्थाले एउटा पत्र पनि पठाए, मान्य गृहमन्त्रीज्यू तपाईँका विषयमा र तपाईँको मन्त्रालयमा छलफल भएकाले तपाईँ उपस्थित हुन अनुरोध गर्दछौँ भनेर। राज्य व्यवस्था तथा सुशासन समितिको मिटिङ यो मितिमा भएकोले पदेन सदस्य हामी सबैलाई पठाउँछौँ, प्रधानमन्त्री हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, पठायौँ। उहाँले मलाई खबर गर्नु, म आउँछु, मेरो त्यस्तो केही छैन, हजुरलाई त बोलाएको छैन नि भने, होइन म आउँछु, केही बोल्छु, म केही बोल्छु भन्नु, तपाईँलाई बोलाएको छैन, नबोले पनि हुन्छ नि भने, मिटिङ चल्दा छ नि होइन, एक मिनट भन्नुभयो। सचिवले राम्रो जवाब दिएर, त्यस दिन मलाई लाग्थ्यो एउटा को पोलिटिकल नियुक्ति थियो, शपथ गर्नु थियो सर्वोच्चमा, सचिव निक्लिन खोज्नुभयो। आइजीलाई पनि हामीले बोलाएर थियौँ, सचिव र आइजीलाई, 81 पोखराको एसपी लिएर उहाँ उपस्थित हुनुभयो। त्यतिखेर सहकारी ठगी पोखराको काण्डको बारेमा मेरो समिति उजुरी आएको थियो, उहाँलाई के लागेको छ भने यही विषयमा छलफल हुन्छ र आज मलाई यही विषयमा अप्ठ्यारो पार्छन् भन्नुभयो। अहिलेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले पनि भन्नुभयो, मान्यज्यू तपाईँ एकातिर देखाएर अर्कोतिर हानिरहनु भएको छ भन्नुभयो। त्यतिखेर एमाले र रासपा माओवादी गठबन्धनमा थिए। त्यसपछिबाट रघुजी पन्त र कृष्णगोपाल श्रेष्ठले पनि खबरदार आज केही निर्देशन दिन पाइँदैन भन्नुभयो। हाम्रो मान्य सदस्यहरूले पनि भलै म असाध्यै राम्रा मान्य सदस्य हुनुहुन्छ, रघुजी बुझेको हुनुहुन्छ, कृष्णगोपाल दाई असाध्यै पुरानो हुनुहुन्छ, पृथ्वी सुब्बा गुरुङ शालीन र भद्र नेताका रूपमा नेकपा एमालेमा चिनिएको नेता, इमर्जिङ नेताको रूपमा अहिले हुनुहुन्छ, मुख्यमन्त्री भइसक्नु भएको थियो, सबै मेरो समिति हुनुहुन्थ्यो। उहाँहरूले एक ठाउँ देखाएर अर्को ठाउँ तपाईँ हान्दै हुनुहुन्छ भन्नुभयो। उहाँहरूलाई के लागेछ भने आजै रवि लामिछानेले खत्तम पार्ने भयो राज्य व्यवस्थाले भने। मैले त्यो सहकारीको विषयमा छलफल गर्न बोलाएकै थिइनँ, उहाँले पोखराको एसपीलाई उपस्थित गराउनु भयो। गृहमन्त्रीका अगाडि पोखराको एसपीले के भन्दो हो तपाईँ कल्पना गर्नुहोस् त, बोल भन्नु भने। आइजीले के भन्दो हो, मैले आइजीलाई त्यो विषयमा प्रवेश गर्न अनुमति नै दिएको थिइनँ, उहाँले खै अहिलेसम्म के हुनुहुन्छ, निर्दोष हुनुहुन्छ भन्नुभयो। भलै अहिले वर्तमान आइजी भद्र नन करप्टेड इमान्दारै मान्छे हुनुहुन्छ, म उहाँलाई त्यो रूपमा पनि लिन्छु, पुलिसभित्र अहिले पनि लिन्छु। तर के भयो भने गृहमन्त्रीको अगाडि लताकलुत हुनुभयो, गृहमन्त्रीले उहाँलाई पनि प्रयोग गर्नुभयो, यो उजुरी के हो भनेर सोध्ने बित्तिकै गृहमन्त्रीले म कहीँ छुइनँ भन्नुपर्नेमा आइजीले जवाफ दिनुहुन्छ भनेपछि उहाँको के उजुरी परेको छैन भन्नु, यसको बारेमा पोखराको एसपी हुनुहुन्छ भने गृह आइजीले भन्नुभयो। पोखराको एसपीलाई मैले त्यस दिन बोल्न पनि दिनँ, मोहन थापा भन्ने अहिले पनि हुनुहुन्छ, उहाँ आउनुभएको थियो, बोल्न पनि दिनँ। कारण के थियो भने रवि लामिछानेजी असाध्यै सत्तामा हुँदा यति आत्तिनुभयो, म यही कारणले सकिँदैछु, केही प्रमाण भेटेँ भने अरूलाई पनि सक्नुपर्छ, त्यसका लागि मैले सिआइबीमा मैले भनेको टेर्ने मान्छे लानुपर्छ भन्नुभयो। पुलिसलाई यस्तो बनाइदिनु भयो, हाइजम र लमजम जस्तो बनाइदिनु, एक नम्बरको मान्छेलाई प्रमोसन गर्नु भएन, इतिहास हेर्नुहोस् तपाईँ, 16 नम्बरको गरिदिनु भयो। तत्कालीन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीका पियासुहरूलाई फड्को मारेर प्रमोसन गरिदिनु भयो। तपाईँ अहिले 3 महिना, म तपाईँलाई उदाहरण दिँदैछु, 3 महिना 4 महिनामा वैशाख चैत 1 गते उहाँले नेपाल प्रहरीकामा आएर सम्बोधन गर्नुभयो, मलाई काम गर्न 3 महिना म कसैलाई केही गर्दिनँ भन्नुभयो। 2 नम्बर प्रदेशका 8 एसपीलाई भोलिपल्ट तुरुन्त सर्वा गर्नुभयो, 2 महिना 56 दिन पुगेका, 60 दिन नपुगेका, 2 महिना नपुगेका, सर्लाही मोतरी त्यसपछि बारा पर्सा बाहेक बारा रौतहट सम्पूर्णलाई भनेको पर्फर्मेन्स कसैको पनि नराम्रो। तपाईँको समितिको जो जिम्मेवारी थियो सुशासन कायम गर्नेका निमित्त सरकारलाई सहयोग गर्ने, निर्देशन दिने, सल्लाह सुझाव दिने, त्यो जिम्मेवारीमा खलल पुर्याउने काम
तत्कालीन गृहमन्त्री रवि लामिछानेले मजाले गर्नुभयो छ, भन्नै पर्दैन, भन्नै पर्दैन, दुरुपयोग गर्नुभयो प्रहरी संगठन त्यसलाई हैन, मैले त्यति मात्र सकेको आफ्नो स्वार्थका लागि राज्य सञ्चालन दुरुपयोग गर्नुभयो छ उहाँले, त्यसमा विवादै छैन। त्यसपछि म अहिले भने कारवाही गरौँ न, त्यसमा उहाँलाई फेरि बोलाए एज अ गृहमन्त्रीको हैसियतले, धेरै कुराहरू आइसकेपछि छलफल गरौँ भनौँ, उहाँले टाइम दिनु भएन, समितिलाई टाइम दिनु भएन। भले अहिले उहाँ राज्य व्यवस्था सुशासन समितिकै सदस्य हुनुहुन्छ, उहाँ आउनुहुन्छ, समय दिनुहुन्छ, म उहाँलाई धन्यवाद पनि दिन चाहन्छु। प्रधानमन्त्रीले टाइम दिनुभएको छ, केपी ओलीले, पूर्व प्रधानमन्त्री प्रचण्डले टाइम दिनुभएको छ समयमा, तर उहाँले त्यत्रो अवस्थामा चाहिँ टाइम दिनु भएन। हामीले बोलायौँ भने मेरो अहिले टाइम छैन भन्नुभयो, हामीले छलफल गरेर बोलाउँदा पनि समितिको सदस्यले टाइम दिने होइन सर, तपाईँ सुन्नु न, बैठक राखेपछि उपस्थित हुनु पर्यो, गृहमन्त्रीलाई गृहमन्त्री उपस्थित हुनेपछि उपस्थित भइदिनु भएन भन्दा उहाँको मात्र बेइज्जत हुँदैन थियो नि, हाम्रो पनि हुन्थ्यो नि त, त्यसैले टाइम मिलाएरै लिनु पर्छ। समिति शक्तिशाली हो कि एउटा गृहमन्त्री शक्तिशाली हो कि? म अहिले त्यतातिर किन त्यतातिर म सुन्नु न, संसदबाट जन्मिने सरकार हो, मिनी पार्लियामेन्टको रूपमा समितिले काम गर्छ, तपाईँलाई एउटा कुरा तपाईँले त भन्न सक्ने हुनु पर्यो, प्रधानमन्त्री उपस्थित हुनुहुन्छ, संवैधानिक निकायका प्रमुखहरू उपस्थित हुन्छन्, गृहमन्त्री त्यही संसदबाट गएको मान्छे, म पावरफुल छु भन्ने कसैलाई लाग्यो होला, तर हामी समितिमै बोलाएर अरू हेर्नुहोस्। अहिले मलाई पूर्व प्रधानमन्त्री प्रचण्डजी यही समिति आउनुहुन्छ, अस्ति तपाईँहरूले देख्नुभयो, आएर शालीनतापूर्वक यसको गरिमा बढाउँदै आफ्नो कुरा राख्नुभयो। वर्तमान प्रधानमन्त्री सदस्य हुनुहुन्छ, उहाँले उहाँको दायित्व हो, आउनुपर्छ, सहयोगात्मक भावनाले उहाँले काम गर्नुभयो, हामी उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। प्रत्येक दिन समितिले बोलाइसकेपछि सदस्य त आउने जिम्मेवारी, अहिलेको गृहमन्त्रीजी अरू सबै काम छ भने पनि समितिले भन्ने बित्तिकै ल है पहिला म यहाँ जान्छु भने आउनुहुन्छ। उहाँहरूको कोअपरेसनका लागि म धन्यवाद पनि दिन चाहन्छु सबैलाई, हामीले त्यतिखेर चाहिँ सहयोग पायौँ। भनेपछि तत्कालीन गृहमन्त्री रवि लामिछानेले केही व्यक्ति नै तोकेर जसरी फाइल खोल्दै थिए केही प्रकरणहरू, गिरिबन्धु टी स्टेटदेखि लिएर भुटानी शरणार्थी प्रकरण पक्राउ, सुन्नु न, यही कारणले गर्दाखेरि रातारात सरकार ढलेछ। तपाईँले अहिले गरेको व्याख्याले यो पो आयो, होइन होइन, यी सबै जनतालाई पङ्गु बनाउन कोही मान्छेले दिने अभिव्यक्ति हुन् यी सबै अहिले जति आएका छन् तपाईँले गिरिबन्धु टी स्टेटको बारेमा, तर तपाईँकै अभिव्याख्याले त म एउटा कुरा भन्दैछु, उहाँले जे गर्दै हुनुहुन्थ्यो गलत तपाईँलाई भन्दैछु, एउटा कुरा नि, एउटा उहाँले त यदि बोलेको हो भने यी कारणले ढलेको हो भन्ने उहाँलाई लाग्यो भने सबै तपाईँका यी चाहिँ गलत कुतर्क हुन्। जुन सरकारले भुटानी शरणार्थी प्रकरणमा पूर्व को प्रधानमन्त्री, पूर्व गृहमन्त्री, पूर्व के अरे सरकारको सचिव सबलाई समातेर थुनिराखेको छ, त्यो बेला सरकार नढल्ने, अनि को बेचन झा पक्रियो भन्दा सरकार ढल्ने होला, त्यो सम्भव होला? तपाईँकै सभापति होला, सभापति पत्नीकै कुरा आइसकेपछि आयो भने त तपाईँ आज पनि प्रमाण लियो अनि बालकोट पुग्यो भन्ने हल्ला तपाईँलाई बजारमा विश्वासको गरिरहेका छन् मान्छेले। यदि सुन्नुहोस्, रवि लामिछानेले पार्लियामेन्टमा गएर बोलेका अभिव्यक्ति सुन्दाखेरि हामीलाई कहिलेकाहीँ देशको गृहमन्त्री हो कि टोलतिर एउटा कराउँदै हिँड्ने एउटा फुच्चे केटो हो जस्तो लाग्ने गरी अभिव्यक्ति दिने मान्छेले, यदि कोही पनि मान्छे इन्भल्भ भएको के झा अरे तपाईँले भनेको बेचन झा, बेचन झा, बेचन झा अथवा कुन झा, यदि त्यसले त्यसो गरेको थियो भने रवि लामिछानेले पहिलो उहाँ के गर्नुहुन्थ्यो गृहमन्त्री हुँदा पनि यसरी तपाईँको यो लाइभ गरेर तपाईँ कहाँ कुन एसपी साहब कहाँ तपाईँ के गर्दै हुनुहुन्छ यो त्यसरी लाइभ गर्ने आफ्नो पहदा पदको र पदको शपथ गर्न खाएको मान्छेले देशका नाउँमा जनताका नाउँमा म यो गोप्य कुरा चाहे म चाहिँ जानिँदा नजानिँदा बाहिर प्रवेश गराउँदिनँ र बाहिर केही गर्दिनँ भन्ने पदको गोप्य खाएको मान्छेले के गर्थ्यो या टेलिफोनमा यसो यसो गरेर फलानु साहबको एसपी हो यो गर्नु होला, गृहमन्त्रीले त गर्नै पर्दैन नि, अनि चिठी लेख्नुपर्छ तपाईँको कुनै पनि काम गर्नका लागि अनि फेसबुकबाट आदेश दिनुपर्छ, त्यो गर्ने मान्छेले बेचन झाले त्यसो गरेको थियो र कहीँ प्रमाण थियो भने उहाँ अहिले एक ठाउँ होइन देशभरिका सबै मिडिया राखेर तपाईँसँग पहिलो प्रेस कन्फरेन्स उहाँले के भन्नुहुन्थ्यो भने आदरणीय साथीहरू मैले आज देशमा यो खालको एउटा प्रमाण भेटेँ यो हेर्नुहोस् मेरो होइन फलानाको वक्तव्य यस्तो छ भनेर पहिलो प्रेस कन्फरेन्स गर्नुहुन्थ्यो। अनि रविजीको कार्यशैलीसँग यहाँहरू किन यति धेरै अत्ताल लिएर समीकरण फेरेको के आत्तिन्छौँ? जसको धरातल कहाँ छ भन्ने उहाँलाई नै थाहा छैन। हेर्नुहोस् कहिलेकाहीँ परालको आगो छिटो बल्छ छिटो निप्छ,
मैले इन्टरभ्यू दिँदै गर्दा पनि मेरा धेरै आलोचनाहरू हुन सक्छन्, अहिले पनि हुन सक्छन्। तपाईँ अरूलाई मात्रै गाली गर्नुहुन्छ, तपाईँले के गर्नु भनेर भन्ने मान्छेहरू पनि होलान्। किन राष्ट्रपतिको मात्रै विरोध गर्नुहुन्छ? अथवा रविको पछि हात धोएर किन लागिराखेको छ राम्ररी कति? मलाई के हात धुनुपर्छ? म हात मेरा सधैँ धोका हात छन्, सफा हात छन्। मेरो मन सफा छ, मेरो नागरिकता सफा छ, मेरो पासपोर्ट सफा छ। तपाईँ डुकाउनु म कसरी बाहिर बाहिर आउँदा आलोचना गर्ने? संसदमै फेरि रविजीसँग काने खुसी गरेका भिडियो, संसदमा काने व्यक्तिगत रूपमा राम्रो सम्बन्ध, बाहिर चाहिँ देखावटी रूपमा शत्रुता हो, त्यो पनि गलत हो। संसदमा समितिमा आफ्नै संसदीय मर्यादाभित्र रहेर काम गर्नुपर्छ। त्यो इस्यु लिएर बाहिर बोल्दै नबोल्ने, झगडै गरेर कुटाकुट गर्ने हेर्ने चरित्र राजनीति चरित्र पनि होइन। जुन इस्युमा जे देखिएको छ त्यो बोलिन्छ, त्यो बोल्दा उहाँलाई रिस उठो भने उहाँले आफ्ना कुरा गर्नुहुन्छ। तपाईँले देख्नुभयो हामीले आफ्ना अभिव्यक्ति राखे बागत प्रमाणित नभएका हुनै नसक्ने कुराको बारेमा पार्लियामेन्टबाट बोल्नुभयो। कसैलाई सूचना चोरको अभियोग लाउनुभयो, कसैलाई घडी चोरको अभियोग चर्चा चलेको थियो भन्नुभयो, कसैलाई रातो पासपोर्टको कुरा गर्नुभयो, तर एउटा प्रमाणित गर्नुभयो? दुईवटा पासपोर्ट लिएको कुरा गर्नुभयो? दुईवटा नागरिकता लिएको कुरा गर्नुभयो? त्यो बारेमा छानफिन गरेर अदालतले चाहिँ दोषी ठहराएका पनि मान्छे यतै कतै? तपाईँले प्रसङ्ग झिकिहाल्नुभयो, म यो प्रसङ्गमा जानेवाला थिइनँ आज। तपाईँले जुन जुन प्रकरणहरू झिकिरहनु भएको छ नि, यो प्रकरण चाहिँ तपाईँहरू एक अर्कोलाई दबाबमा राख्नका लागि तपाईँ रविले आलोचना किन गर्नुहुन्छ भने रविले यो विषय नउछालिदियोस् भनेर गर्नु, रविजी यो किन गरिरहनु भएको छ? आखरादेखि लिएर घडीसम्मको तपाईँले कुरा निकाल्दै एक अर्कोलाई दबाबमा राख्नका निम्ति तपाईँहरू यो प्रकरण झिक्नु हुँदो रहेछ। एउटा कुरा भन्नु, दबाब कोही हामी दबाबमा पर्दैनौँ र दबाब हामीलाई छँदा पनि छैन, कसैको पनि दबाब छैन र दबाबमा पर्ने हामी पनि हुन। कहिलेकाहीँ म भन्दै थिएँ परालको आगो छिटो बल्छ छिटो निप्छ, सिलबरे कराई छिटो तात्छ छिटो सेलाउँछ। हामीले धेरै राजनीतिज्ञ देखेका छौँ, देशका कुनै दिन टुँडिखेल एउटा नेता आउँदाखेरि टुँडिखेल पुरै भरिएर पत्रकारले मात्रै भरिने नेता पनि देख्यौँ। कमरेड पुष्पको दल आउँदा तपाईँहरूलाई थाहा छँदैछ, त्यत्रो चर्चामा आएका मान्छे कति छिटो बिस्तार स्खलित हुँदै कहाँ पुग्ने अवस्था सिर्जना भयो। कुनै बेला तपाईँहरूलाई थाहा छ रविन्द्र मिश्र बिबिसी छोडेर आउनुभयो, यति चर्चामा आउनुभयो, उहाँ जस्तो क्लिन राजनीतिज्ञ कोही छैन भन्ने एउटा भान भयो। आज जमाना जफत नहुने अवस्थामा त आउनु भएको छ उहाँको म तपाईँका राम्रा पत्रकार मध्ये तपाईँलाई गन्छु क्या कहिलेकाहीँ, तर तपाईँको यो शैलीले कहिलेकाहीँ तपाईँ आफै कता सुन्नु न डाइभर्ट हुनुहुन्छ आफ्ना मात्रै कुरा चाहिँ के भनिदिउँ म घडी प्रकरणको बारेमा किन आउँछ यो कुरा पटक पटक? होइन, म तपाईँलाई एउटा कुरा भने, मैले यो बारेमा प्रवेश पनि गर्न चाहेको थिइनँ, यहाँले निकाल्नुभयो। कुनै दिन म रेडिसनमा आज पनि तिनको सदस्य छु, यो प्रकान्तमा यो कुरा नउठ्ने कुरा होइन। बारम्बार मैले भन्ने गरेको छु, म एकचोटि मर्ने मान्छे बारम्बार मार्ने काम गरिएको छ। म ओखलढुङ्गा जाँदै थिएँ एक दिन, म बिहान सट्ट रेडिसनमा गएँ, एउटा झोला बोकेर जाने चलन थिए ओखलढुङ्गा जानुपर्ने, त्यहीँबाटै म ओखलढुङ्गा गएँ पनि सामानहरू नुहाइधुवाइ गरेँ, त्यही झोलामा हालेँ, सबै त्यही झोलामा लुगा थियो, ट्र्याक सुट थियो, जुत्ता थियो, लाएँ झोलामा हालेँ, ओखलढुङ्गा पुगेँ। बेलुका एउटा नगरपालिकाको कार्यक्रम थियो, रुम्जेटारमा थियो, त्यो एउटा कप भलिबल र नगरपालिकाको कार्यक्रम मान्य मसँगै अर्को त्यतिखेर दुईवटा थिएटर थियो, उद्घाटन गर्ने काम थियो। उद्घाटन गर्ने बेला बिहान लुगाहरू सबै चेन्ज गरियो, बेलुका बिहान हेर्दा मैले एउटा घडी फेला पारेँ, मेरो आफ्नै घडी छँदै थियो, अहिले पनि यो घडी राम्रै घडी हो, महत्त्वपूर्ण 18-20 लाखमा झोलाको एउटा त्यहीँ फेला पारेँ मैले ट्र्याक सुटमै। अनि मैले फेला पार्ने बित्तिकै मैले अनि सुनिल दाईलाई फोन गरेँ, एकजना सुनिल भन्ने मेरो मिल्ने अहिले पनि त्यहीँ हुनुहुन्छ शर्मालाई, दाई कति बज्यो भने मैले, अनि उहाँ भैयाले मेरो त यति बज्यो भने, ए बुढा घडी मसँग छ तपाईँ त्यस्तो कुरा गर्नुहुन्छ भने, होइन मेरो घडी त मैसँग छ भन्नुभयो। अनि त्यसपछि मैले अर्को सीमान्त गुरुङ भन्ने हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, एकजना साथी हामी सेनाजीको साथी हो उहाँ पनि, उहाँलाई फोन गरेँ, ए सीमानजी यो कसको घडी मेरामा आएको रहेछ, तपाईँको घडी हो? सुनिल दाइ होइन भन्नु, तपाईँ र म सँगै त्यहाँ हुन्थ्यौँ, तपाईँको घडी हो कि यहाँ घडी रहेछ भने मैले, ए दाई त्यो होइन प्रबलको होला, प्रबल घडी छुटेछ भन्दै थियो, प्रबलको होला, मेरो होइन दाइ त्यो ल्याउनु न भन्नुभयो। त्यो दिनै केही कुरा भएन,
भोलिपल्ट म आएँ सरासरी गएँ, यसै गरी रेडिसनको काउन्टरमा गएर मैले यो घडी मेरामा गएर छ, यो यहाँ छ है, घडी काउन्टरमा छ, कसको हो मलाई मेरो यसरी सुनिल र सीमान्तसँग कुरा भएको थियो भने त्यो घडी छोडे हिँडे। राति 12 बजे एकाएक एउटा अनलाइनमा समाचार आयो, रामरी खतिवडाले छत्रमानका गुरुङका छोरा घडी चोरेर दरबारमा लगेर बुझाए, दरबारको पुलिसले खोजेपछि भनेर। ए बाबा, काहीँ यो कुरै छैन, कसैले भनेकै छैन, मैले पाएँ लगेर दिएँ। त्यो न्युज एउटाले लेखेको, भोलिपल्ट अब मान्य भए बेला सबैतिर त्यो न्युज आएपछि भोलिपल्ट मैले उहीँ मान्यबाट निक्लेर बाहिरबाट प्रेस कम्प्रेस सुनिल दाइर हामी राखेर गऱ्यौँ। त्यसपछि छत्रमानजीको छोराले पर्सिपल्ट आएर वक्तव्य निकाल्नुभयो, यसरी मेरो घडी छुटेको थियो, रामरी दाई कहाँ रहेछ, उहाँले ल्याएर यसरी दिनुभयो भन्नुभयो। केही मान्छेहरू त्यसपछि घडी चोर चन्द्र 14-15 लाख पर्ने घडी रामरी लिएर गयो भन्नु, मसँग आफ्नै घडी छ, अहिले पनि छ, त्यो घडी किन लाउन लाने होला, लाउनका लागि लाउने हो भने त्यो महँगो घडी मैले किन लाए भन्दा, कसको लाए भन्दा, मैले यहाँ किने भन्नु पर्ला, किनेको ठाउँ छैन भने कसको हो भन्नु पर्ला, त्यही ठाउँमा जानुपर्ने थियो भने त्यही साथीको लाएर जाँदा मैले के भन्नुपर्ने हो, फाल्नु थियो भने त्यो घडी म किले लिएर जान्थेँ, अन्त कहीँ फाल्नु थियो भने, यो सरासर सुनियोजित रूपमा कोही लागेरै गरिएको थियो। त्यति ठुलो षड्यन्त्र षड्यन्त्री म त्यतातिर जान चाहन्न। त्यतिखेर राजनीतिक रूपमा पनि मैले 1-2 लेखा संहिता केस हेरेको थिएँ। मैले पछिबाट मैले परहरूलाई मैले अनुसन्धान गर्नु पनि भने कहाँबाट के हो भन्दा, केही मान्छेहरू त्यस दिन त्यो घडी मेरो झोलामा राखेर कसैकाबाट राखेर ती मान्छेहरू भोलिपल्ट बेल्जियम कि कहाँ उडेछन् भन्ने पनि मैले समाचार थाहा पाएँ। अनि उहाँले मेरो घडी छुटेछ भन्दा त्यो पाइहालिन्छ दाइ भन्ने मान्छे पनि ती फेला परेपछिबाट, अहिले ती मान्छे त्यो क्लबै छोडेर भागे, त्यहाँ क्लबमा आउँदैन ती मान्छे, अहिले त्यो क्लबै छोडे, त्यसपछि त्यो आउँदै नआउने भयो ती मान्छेहरू। अब मैले त्यसपछि ती मान्छेको अहिले मैले नाउँ लिइनँ। अनि एउटा सुनियोजित षड्यन्त्र गर्ने प्रपञ्च रचिएको रहेछ, अब थाहा भएन, त्यो आवश्यकै थिएन। अनि रवि लामिछाने जस्तो मान्छे गृहमन्त्री भएपछि त्यस्ता कुरा लिएर हिँड्दा चाहिँ मलाई कहिलेकाहीँ दया लागेर आयो क्या, त्यही भनेर मैले भनेको। धन्यवाद। यदि तपाईँ एकदम निर्दोष हुनुहुन्छ र तपाईँमाथि यो षड्यन्त्र गरायो भने त यो ठुलो अपराध हो तपाईँमाथि। म अब के हो पटक पटक तपाईँलाई संसददेखि जहाँ पनि उठिराखेको छ, तपाईँलाई म एउटा कुरा भने अहिले पनि भनिरहेको छु नि त, म तपाईँको पब्लिकली मैले संविधान सभाको सदस्य हुँदा 4 वर्ष हुँदाखेरि पनि मैले आफ्नो तल भत्ता पनि लिइनँ। मेरो आफ्नै पेसा थियो होला, छ, जहाँबाट म बाँचेको छु त्यो सबै पैसा मैले प्रत्येक पालिका र गाउँमा गाविस भन्ने थियो त्यतिखेर लगेर महिने पछि त्यहाँ बाँडेँ मैले। जीवन कसरी चलिरहेको छ, त्यो घडीको मूल्य कति अहिले लागिरहेको घडीको मूल्य राम्ररी? अब यो पनि तपाईँले सोध्नु होला, मैले लगाएको घडी जहाँ मैले लगाएको घडीको 10-12 लाखै पर्ला, अहिले पनि यो घडीको 12-15 लाखै पर्ला। अनि आफ्नो तलब भत्ता सबै बुझाउने अनि 10-12 लाखको घडी लगाएर ठिक भन्नु हो, मान्छे काम नगरी चन्दामा मात्र बाँच्ने प्रवृत्ति राजनीतिको हुनु हुँदैन। मैले पहिले पनि भनेको छु, जवाफ पनि दिएको छु, मेरा पनि पेसा गरेका छन्, कर तिरेको छु, कहीँ रेस्टुरेन्टमा लगानी छ, कहीँ अरू व्यवसायमा लगानी छ, त्यहाँ मान्छेहरू काम गर्छन्, कहीँ पसलहरू छन्, त्यहाँबाट इन्कम हुन्छ, 2-3 लाख रुपियाँ त्यहाँबाट मलाई महिनाको राम्रै इन्कम हुन्छ। मैले तलब भत्ता त्यही भएर गाउँमै महिनाको 2-3 लाख आम्दानी गर्नको लागि कति लाख लगानी गर्नुपर्छ? हामी पनि गर्नु पऱ्यो, तपाईँ गर्नुहोस् न, तपाईँलाई त तपाईँ पत्रकारले त झन् बढी पनि गर्न सक्नुहुन्छ। कहाँ आउँछ पैसा लगानी गर्ने सोचे कारण सुन्नै पऱ्यो मैले यहाँ। तपाईँ सुन्नुहोस् न, म गाउँमा पनि चन्दा उठाएर खाने परिवारको मान्छे होइन, मेरो राम्रै खेतीपाती छ, मेरो बुवाले हजुरबाका पालादेखि गरेको, अहिले पनि ओखलढुङ्गामा बुवा गाउँको साउनै कलिनुहुन्छ, अहिले अलि बिरामी हुनुहुन्छ, आज पनि टिचिङ हस्पिटलमा हुनुहुन्छ, मेरो बुवा उपचार गराइरहेको छ, राम्ररी खान पुग्ने परिवारकै मान्छे हो म। भनेको तपाईँले पेसा व्यवसाय गरेरै कमाएर आफ्नो जीवन चलाइरहनु? विवादै छैन, म चन्दा मागेर पार्टी चलाउनुपर्छ र आफू चल्नुपर्छ भन्ने विश्वास गर्ने मान्छे होइन, तपाईँलाई यो कुरा पनि भने। र तपाईँलाई अर्को कुरा पनि भन्छु, रामरी खतिवडा कहिलेकाहीँ तपाईँसँग बेलुका बस्यो गफ गऱ्यो भन्दा पत्याउनु होला, पैसा मागो यसले यो काम गरे बापत, यसले त पैसा पो माग्छ भनेर ठग्न खोज्यो, कमिसन खान खोज्यो भने कहिले नपत्याइदिनु होला, म त्यो काम मबाट कहिले हुँदै हुँदैन। तर लागिराखेको छ नि मेरो विषयमा, त्यही त षड्यन्त्र रहेछ तपाईँले भन्दै गर्दा रविजीले अस्ति फेरि संसदमै भन्नुभयो, रविजीले के भन्नु दुख्छ होला, होइन होइन, रविजीले पनि के भन्नुभयो, नाउँ लिनु भएन, यस्ता पनि आएका थिए समाचार, त्यही छानबिन गर्ने भए छानबिन गरौँ भन्नुभयो। तर चित्त दुख्छ नि, होइन, छानबिन गर्न त हामी तयार छौँ नि,
उहाँका बारेमा दुईवटा स्वास्थ्य दुईवटा तिनवटा अर्काका श्रीमतीका कुरा आएका छन् त्यो बारेमा छानबिन गरौँ, पासपोर्टका बारेमा गरौँ, अरू बारेमा गरौँ, अरूका बारेमा गर्दा आफ्ना बारेमा म त सबै कुरामा छानबिन गरौँ भन्न तयार छु, सबै कुरामा मेरो ब्याङ्क खाता हेरौँ, मेरो सम्पत्ति हेरौँ, मेरो बाउ बाजेको हेरौँ, अरू हेरौँ, मैले त्यसपछि कमा गरौँ, म ओपेन छु, म सबैसँग ओपेन छु। यो पद्धति विकास गरौँ न, अर्कालाई चार लाएर अर्कालाई गाली गरेर आफू माथि आउनेछ भन्ने प्रवृत्ति अन्त्य गर्नु। हुन्छ, म यो विषय लिएर आउँछु, यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। ल, भनेपछि राज्य यो अव्यवस्थित राज्य र कुशासन जताततै व्याप्त राज्यको प्रतिनिधि सभाको राज्य व्यवस्था समितिको सभापतिको पनि यो छ अवस्था, होइन? आफै पनि षड्यन्त्रको शिकार हुनु परेको छ यस्ता खालका आरोपहरू लाग्ने गर्छन्। होइन, म त्यो विषयमा अब प्रवेशै गरिनँ, तपाईँको केही विषय छ भने मैले जवाफ दिन्छु। होइन, विषय त यही हो क्या, अब संसदमा विषयान्तर चाहिँ यसै गरी भइरहेछ, समस्याको ज्वरोतिर न सांसदहरू प्रवेश गर्न सकेका छन्। तपाईँ सुन्नु न, कुरा हुनु खोज्यो, एकअर्कोलाई आरोप लगाइदियो, कसैलाई बाख्रा भन्दियो, कसैलाई सहकारी भन्दियो, तपाईँ कसैलाई घडी भन्दियो, कसैलाई के भन्दियो। तपाईँलाई सुन्नु न, तपाईँ कुन इस्युमा छलफल गर्न चाहिरहनु भएको छ मैले त्यो पनि बुझेको छैन। ल, इस्यु त यही हो। होइन, सुन्नु न, बाख्राका बारेमा बाख्राको कुरा गरौँ, सहकारीका बारेमा सहकारीकै कुरा गरौँ, अरू विषय छ भने अरू विषय नै कुरा गरौँ। तपाईँ त्यही विषयमा कुरा गर्न चाहनु भएको छ भने त्यही विषयमा मलाई बोलाउनुहोस्। अरू सुशासन कानुनी राज्य वर्तमान संसदको अवस्था अहिले त्यही हो भने त्यो विषयमा प्रवेश जोड्दैछु। म तपाईँलाई भन्दैछु, यी हल्का विषयमा केन्द्रित भएर त्यो गएकै छैन, मूलभूत रूपमा हामी मूलभूत रूपमै गएको छौँ। अहिले तपाईँलाई भनौँ, राज्य व्यवस्था सुशासन समिति धेरै पहिलादेखि बाँकी भएको संवैधानिक परिषदको काम कर्तव्य अधिकार सम्बन्धी एउटा विधेयक थियो, त्यो हामीले निर्णय गरेर संसदमा पठाइसकेका छौँ, त्यो पनि धेरै पहिलादेखि अध्यक्ष सहितको बहुमत कि अध्यक्ष बाहेकको बहुमत भन्ने थियो, त्यसलाई निर्णय गरेर हामीले पठाइसक्यौँ एउटा संवैधानिक परिषदमा। त्यसपछि एउटा हाम्रो अर्को विषय थियो, त्यो विषय भनेको अहिले हामीसँग कुनै पनि मान्छेले काम गर्यो, काम गरे बापत आजना प्रमुखहरूले काम गरेनन्, रकम यथेष्ट छुट्याइएन र ठेकदारले पनि समयमा पुरा गरेन भने त्यसलाई पनि भ्रष्टाचार जन्ने कानुन सरह काम अपराध सरह काम गर्ने गरी कारवाही गर्नुपर्छ भन्ने एउटा विधेयक आएको थियो, त्यसलाई पनि हामीले पठाएर लालमोर लागिसक्यौँ। यसले काम गर्न अध्ययन अनुगमन भन्ने छ, यो पनि यसले गर्दाखेरि एउटा वातावरण बन्छ र छिटो कामहरू हुन्छन्, रोकिएका कामहरू भन्ने हामीले विश्वास छ। अहिले भ्रष्टाचार सम्बन्धी विधेयकमा हामी एकदमै मिहिन रूपमा छलफल गरेका छौँ, धेरै मान्यहरूले संशोधन गर्नुभएको छ, भ्रष्टाचारको हद म्यादको बारेमा कुरा आएको छ, अनि भ्रष्टाचार अख्तियारले प्राइभेटमा जाने नजाने भन्ने कुरा आएको छ। यी विषयमा हामीले गहन रूपमा प्राइभेटसँग पनि हामीले उद्योग वाणिज्यसँग हिजो र अर्थमन्त्रीसहित हामी उद्योग मन्त्री विभिन्न समितिका सभापतिहरू जलस्रोत मन्त्रीहरू बसेर छलफल गर्यो। मलाई भ्रष्टाचारको पाँच वर्ष हद म्यादमा चाहिँ त्यो पनि समितिको धारणा अथवा तपाईँहरूको धारणा के हो? त्यो संशोधन आएका छन्, भ्रष्टाचार गर्दा कसैलाई सोधेर गर्दैन भने हद म्याद पनि राख्नुपर्छ पर्दैन भन्ने कुराहरू आएका छन्। यहाँलाई के लाग्छ? मलाई हद म्याद चाहिँ रहनुपर्छ भन्ने पक्ष म आफू व्यक्तिगत रूपमा छैन, तर समितिले गरेको निर्णय म मान्ने छु, बहुमत सांसदहरूले त्यहाँ गरेका निर्णयलाई मान्नुपर्छ र त्यसमा व्यक्तिगत विचार बुझौँ। व्यक्तिगत मैले भनिसकेँ, हद म्याद यो पाँच वर्ष मान्ने हुनला जस्तो मलाई चाहिँ लाग्दैन, पाँच वर्ष कायम हुनुपर्छ भन्ने पक्ष म व्यक्तिगत रूपमा चाहिँ छुइनँ, तर सभापतिको हैसियतमा संसदका साथीहरूले बहुमतले गरे भने त्यसमा म के गर्ने आफ्नै कुरा गरौँला, त्यो बारेमा तपाईँसँग एउटा पब्लिकली कुरा गर्दा म व्यक्तिगत रूपमा त्यो पक्षमा छु। हद म्यादको हकमा कतिपय मुद्दाहरू आएका छन्, बेनामी उजुरीहरूको बारेमा के गर्ने त्यो बारेमा पनि हामी छलफल गर्दैछौँ। धेरै बेनामी आउने, राष्ट्र सेवक भन्ने अनि देशभक्त भन्ने, नाउँ नलेख्ने, तपाईँको हुर्मत लिने, तपाईँले अघि नै भने नि, अघि नै भने जस्तो हुर्मत लिइदिने अर्काको बारेमा, अनि यो फलान त यस्तो पो रहेछ भने बयान गर्न लिइदिने, बयान गर्न जाने, बदमासी गरेको छ भने सुशील पाण्डेले बदमासी गरेको
प्रमाण सहित राम्ररी खत्रीले पेश गरेपछि जाने व्यवस्था गरौँ, मेरो बारेमा तपाईँले गरौँ, आठ हुनु पर्यो नि, गलत गर्ने जोसुकै होस्, तर शक्ति नभएकाहरूको निमित्त त अधिकार होला, त्यसका लागि छ भने त्यसलाई हामी त्यसलाई पनि ल्याउन सक्छौँ, तर शक्तिमा रहेकाले शक्तिको दुरुपयोग गर्न पाइँदैन भन्ने कानुन पनि ल्याउन, त्यसलाई के क्राइटेरिया राख्ने राखौँ न, त्यो सँगसँगै प्राइभेटमा जान दिने नदिने होइन अख्तियार आफै सरकारी सम्बन्धी हेरिरहेछ, यी यावत विषयमा हामी छलफल गरिरहेको छ। पहिलोचोटि पहिलोचोटि हामीले कहिले सम्पत्ति शुद्धिकरण, कहिले राजस्व अनुसन्धान, कहिले उद्योग वाणिज्यसम्म, चेम्बर अफ कमर्स, सिआइएन, निर्माण व्यवसाय सङ्घलाई राखेर हामीले छलफल गरेका छौँ। राज्य व्यवस्था तथा सुशासन समिति कुनै व्यक्तिको हुँदैन, कुनै पार्टीको हुँदैन, कुनै सम्प्रदायको हुँदैन, कुनै जातको हुँदैन, सबैको बनाएर लिएर जान्छ, त्यहाँ राजनीति ईर्षा हुँदैन, प्रतिशोध हुँदैन, राज्य व्यवस्था तथा सुशासन समितिको मूलभूत कामको प्राथमिक कार्य भनेको नेपाल सरकारलाई प्रतिनिधि सभाप्रति उत्तरदायी र जवाबदेही बनाउने तपाईँहरूको मूलभूत काम यो हो नि त। सरकार सत्तामा गएकाहरूसँग लघुतावास समितिका सदस्यहरूमा किन देखिन्छ सरकार निर्माण कहाँबाट हुन्छ? संसदबाट। संसद के हो? सरकारको मुहान हो। अनि मुहानलाई बाइपास गरेर हुँदैन। हामीले दिएका तपाईँलाई अनुरोध गर्नु निर्देशन हामीले दिएका है राज्य व्यवस्था सुशासन समिति धेरै पहिलादेखि फास्ट ट्र्याकका कुराहरू आएका थिए। नेपाली सेनाका प्रमुख सेनापति प्रभुराम शर्मासँग हामी बसेर छलफल गऱ्यौँ। उहाँले केही कुराहरू हामीलाई यी अब्स्ट्याकलहरू छन् समय हामीले प्राप्त गर्दा पनि काम गर्न सक्ने कार्ड यी हुन् भन्नुभयो। हामीले तुरन्त निर्देशन दिएर त्यसलाई भन्यौँ, त्यो संशोधन भयो, आज फास्ट्र्याक अगाडि बढो। हामी आएपछि तपाईँलाई अनुरोध गरौँ, तपाईँहरूले देख्नुभयो लगत्तै एउटा पाटनमा एउटा घटना गऱ्यो, एउटा मन्त्री जाँदा दुईजना निर्दोष व्यक्तिहरूले ज्यान गुमाउनु पऱ्यो। हामीले तुरन्त गृहमन्त्री ल्याएर तिनीहरूको के हो दोषीलाई कारवाहीको दायरा ल्याऊ, तिनीहरूको पालन पोषण र तिनीहरूको परिवारलाई राहतहरू देऊ, त्यो हामीले काम गऱ्यौँ। एयरपोर्टमा पुलिस र कर्मचारी बिच कुटाकुट भयो, त्यो भिसाको कार्डले टुरिस्ट भिसा र के भिसा लिएर बाहिर जान पाउन् एउटा सरलीकृत गरे यसलाई, कसैको ठगी खाने र दुहुनु गाई नबनाऊ भन्यौँ, त्यसलाई एउटा सिस्टममा ल्याएर लाने पद्धतिको विकास गऱ्यौँ। यान्सेलले कर छली गऱ्यो र सेयरहरू किनबेच सरकारको अनुमति बिना गरौँ भन्ने कुरा आयो र राज्यलाई केही ठगो भन्ने तुरन्त प्रधानमन्त्री ल्याएर छलफल गरौँ, त्यसलाई कार्यान्वयनको बाटोमा लगौँ। प्रधानमन्त्रीले एउटा समिति गठन गर्नुभयो, त्यसको पनि रिपोर्ट त्यसै गरी आयो। त्यसपछि एउटा हाम्रो समितिमा भएका विधेयकहरू हामीले अगाडि बढाइरहेका छौँ। हामीले कोहीसँग पूर्वाग्रह राखेर आग्रह राखेर प्रतिशोध राखेर सत्तामा रहेकाहरू अब संसद त्यहाँ मिनी पार्लियामेन्ट पनि बोलाउनका निमित्त समितिका बैठकमा बोलाउनका निमित्त अनुनय विनय गर्ने हामीले देखेको नि, उहाँहरू अनुपस्थित भइरहने, तर एउटा समिति लाचार हुने, त्यस्तो मेरो समितिमा अथवा हाम्रो समिति राज्य व्यवस्था समितिमा छैन। अहिलेसम्म जति मिटिङ बसेको छ हामी कोरम पुगेर बसेका छौँ, सबै आउने गर्नुभएको छ। अनि तपाईँहरूले दुई सरकारलाई दिएको निर्देशन सरकारले अटेर गर्दा पालन हाम्रो राज्य व्यवस्था त्यस्तो हुन्छ र हाम्रो राज्य व्यवस्था समिति होइन राज्य व्यवस्था तथा सुशासन समितिले दिएका निर्देशन अहिलेसम्म सरकारले पालन गरेको छ, हामीलाई विश्वास छ भोलिका दिन पनि हामी हचुवाका भएर निर्देशन पनि दिँदैनौँ र हाम्रा निर्देशन पालन पनि भएको छ। हिजो नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहँदाखेरि चाहिँ तत्कालीन गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नका निमित्त छानबिन समिति आयोग बनाउनका निमित्त त्यत्रो लामो समयसम्म प्रतिनिधि सभाको त्यहाँ सब बैठकहरू अवरुद्ध गरिए। अब अहिले सरकारमा छ त नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसकै गृहमन्त्री हुनुहुन्छ नि त, राम्रोसँग छानबिन गरेर रविजीको बारेमा टुङ्ग्याइदिए भयो नि त होइन? आउँछ तपाईँ नआतिनुहोस् न, किन नआउने समीकरणको बार्गेनिङ चिप्स बनाएर राख्नुहुन्छ नि, किन टुङ्ग्याउनुहुन्छ? गलत कुरा गर्दै हुनुहुन्छ। अहिले पनि तपाईँ जस्तो पत्रकारले समितिले संसदीय समितिले समिति गठन गर्यो, त्यसको तिन महिना अवधि दिएको छ, द्रुततर गतिमा काम गरिरहनु भएको छ समितिका साथीहरू, रिपोर्ट तपाईँका पक्षमा मेरो पक्षमा आउँछ आउँदैन त्यो हामी जान्दैनौँ, गलत भएको छ कि छैन छानबिन, त्यसै हामीले हिजो पनि के मुद्दा उठाउँथे, छानबिन गर, गलत छ भने गलतलाई भन, सही छ भने सही देऊ, छानबिन समिति गठन गर भनेको होइन, हामीले अरू केही भन्यौँ, दोषी भन्यौँ, छानबिन समितिले दोषी ठहरियो भने कारवाहीको दायरा ल्याऊ, निर्दोष ठहरियो भने फेरि फुलको माला लगाइदिउँला, के बिग्रियो? तर इतिहासले मेरो कुरा सुन्नु नि त बाबा, तपाईँको क्वेसन सोधेपछि त्यो समितिले काम गरिरहेछ अनि गृहमन्त्रीलाई कारवाही गर भन्नु होइन,
सुन्नु न, फेरि त्यो चाहिँ अनमेच्योर्ड कुरा, एकातिर गर्ने अर्कातिर यो समितिप्रति विश्वास छैन, यो तपाईको समितिप्रति किन विश्वास छैन, आयोगप्रति किन विश्वास छैन, हामी हामीलाई के छ भने संसदमा भएका नाताले संसदीय समितिप्रति यस अगाडि पनि यस्ता समिति आयोगबाट अगाडिका प्रतिवेदन दराजमा थन्काउनको लागि मात्रै काम लाग्यो, विश्वास कसरी गर्ने तपाईलाई, कहाँ कहाँ के भए त्यो प्रमाणसहित भन्नु, संसदीय समितिले दिएका निर्देशनहरू पालन हुने र संसदले गरेका समितिहरूले गरेको रिपोर्ट आएपछि चित्त नबुझेपछि फेरि मलाई बोलाउनुहोस् न, यो चाहिँ कुरामा आएन चाहिँ अगाडिको इतिहासले के भन्यो भने यस्ता खालका समितिले दिएका सुझावहरू प्रतिवेदनहरू केवल दराजमा थन्किए, एउटा कुरा भनौँ, सधैँ इतिहासलाई हेरेर मात्रै भविष्य निर्माण हुन सक्छ, इतिहास हेरेर भन्ने त हो नि हैन, अहिले समय यस्तो भइरा छ, यो चाहिँ त्यही कुरा हेरेरलाई काम गर्नुपर्छ, इतिहासलाई हेरेर मात्रै भविष्य निर्माण पनि हुन सक्छ, तर इतिहासलाई हेरेर हामीले आफ्नो बाटो तय पनि गर्नुपर्छ, इतिहास यस्ता रहेछन् भनेर बुझ्नु पनि पर्छ, त्यसैले म तपाईँलाई पनि अनुरोध गर्न चाहन्छु, अहिले हामी आलो काँचो राजनीति गर्दैनौँ, समिति गठन भएको छ, समितिको रिपोर्ट हेर्छौँ, समितिले दिएका सबै कुराहरू हेर्छौँ, त्यसपछि सरकारले गर्नुपर्ने कदमहरू के छन् त्यसपछि गर्छन् सरकारले, अहिले कानुन लिने अनि आदेशका भरमा फेसबुकमा ट्विटरमा आदेश दिएर यसो गरेर त्यसो गर, सडकमा उभ्या थेच्या देखिएन, रविजीले गरेको काम एउटा जनकपुरतिर एकजना मिडियाको अध्यक्षलाई समातेर चट्टभित्र राख्नुभयो चर्चामा आउनका लागि, है त मैले त यत्रो ठुलो मिडिया हाउसलाई ठोकेँ भन्नुभयो, अदालतलाई चडाम्मा गाला मार्नु छुच्चुक्क बस्नु पर्यो, यो त कानुनसम्मतै लिएको रहेछ भनेर गालैमा हानेको हो नि त, गृहमन्त्री जस्तो मान्छेले नबुझिकन पुलिस प्रशासनलाई पक्रिने जबरजस्ती गर्ने, अनि भोलिपल्ट फेरि अर्को गर्नुभयो, मापासे गरेको मान्छेलाई सडकमा ठिङ्गाइदिने, बिहानदेखि बेलुका ठिङ्गाइदिने, होइन आदेश मान्नुपर्छ, त्यसमा पनि यो नगर भन अर्को गालामा चढाए महानदरले फेरि थित्रुको बस्नु पर्यो, यस्तो निर्णय गरेर पपुलर हुन पाइन्छ गलत काम गरेर, अनि त्यसलाई चाहिँ सही, अनि हामीले त कानुनसम्मत रूपमा आयोग गठन गरेर रिपोर्ट जे आउँछ कार्यान्वयन गर, गलत छ भने गलत भन, सही छ भने सही भन, अरू केही भएको छ र अब जे जे प्रकरणहरू बाहिर आइराखेका छन् यसको निष्पक्ष रूपमा अनुसन्धान भएर, जस्तै भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी, फेरि अनि होइन होइन यसमा शङ्का छ क्या, आम जनता म दिन्छु जवाब, तपाईँले सोधेको प्रश्न चाहिँ तपाईँलाई, तपाईँ हुँदा अदालतमा गएको इस्युलाई अदालत गरेको कुरालाई निष्पक्ष पक्ष भन्ने तपाईँ म होइन, अदालतले गरेको निर्णय सबैले मान्नुपर्छ, केही मान्छेहरू थुनामा छन्, केही अहिले बेलमा रिलिज भएको छन्, कोही धरोटिभी नराखी पनि खुला रिलिज भएको छन्, अदालतको निर्णय मान्नुपर्छ, तपाईँलाई त्यो छानबिन भयो भने हाल्नुहोस् न मुद्दा, अर्को छानबिन भएको छैन भने को छन् इन्भल्भ छन् भने तपाईँले फलाना चाहिँ हुनुपर्छ, यो चाहिँ परेको भए हुन्थ्यो भने मेरो मनमा लागेको मान्छे त्यहाँ पर्थे, अर्काको मनमा लागेको मान्छे पर्दे हुन्थ्यो भन्ने होइन नि, प्रमाण छ भने राम्ररी खटिरहेका विरुद्ध हाल्नु पर्यो, प्रमाण छ भने अर्कोको विरुद्ध हाल्नु पर्यो, गल्ती गरेको छ भने म पनि त्यही ठाउँमा गएर बस्नु पर्यो, तर तपाईँको मनमा यो चाहिँ मान्छे यो केसमा पर्दै हुन्थ्यो भने लागेको छ भने त्यो लागेर चाहिँ हुँदैन, हाम्रो मनमा त त्यस्तो किन लाग्नु पर्यो, कसैका मनमा अरू नेपालीका मनमा पनि यो चाहिँ पक्कै त्यहाँ इन्भल्भ लागेको छैन भने त अनि के गर्नु, शक्ति र पहुँचकै आधारमा दोषी उम्किने त्यो हुँदैन र निर्दोष फस्ने, चिरञ्जीवी वाकले अख्तियार दुरुपयोग सम्बन्धी विधेयक संसदमा पेस गर्नु पहिलो मुद्दा उहाँलाई लाग्यो, हाम्रा नेताहरू खुम्बहादुर खड्का, विजय गच्छेदार, गोविन्द राज जोशी जाँदाखेरि हामीले कहीँ प्रतिशोध यसले गलत गर्यो भने कानुन अनुसार हामीले विरोध गऱ्यौँ, गलत गर्ने जोसुकै होस् मै छु भने पनि कानुनी रूपमा त्यसको सजाय भागी मैले हुनुपर्छ, हामी त्यसमा यसलाई बचाउनुपर्छ भनेर पनि हामी लाग्दैनौँ, कसैलाई फसाउनै पर्छ भने पनि हामी लाग, यहाँ दुई प्रकारका मान्छे भए, यो चाहिँ मान्छेलाई फसाउन पाए हुन्थ्यो भनेर एउटा मान्छे लाग्नुभयो, यसलाई चाहिँ बचाउन पाए हुन्थ्यो भनेर एउटा लाग्ने, यी दुइटै गलत प्रक्रिया हुन्, कानुनसम्मत रूपमा कानुनी राज्यका मान्यता अनुसार मुलुक चल्नुपर्छ, संविधान र कानुन अनुसार देश चल्नुपर्दछ, त्यो बाटोमा जानु होइन, अब तपाईँका लहरका भरमा मुलुक गर्दा हाम्रो चाहिँ हामीले के देखिरहेका छौँ भने, उदाहरणै दिएर हेर्नु भन्नुपर्दा, हिजो रविजी सरकारमा रहँदा गृहमन्त्रीमा रहँदा उहाँले केहीलाई प्रतिशोध सान्न खोजे जस्तो तपाईँहरूको आरोप हाम्रो छैन, अब कङ्ग्रेस अहिले सत्तामा गइसकेपछि रविजीलाई प्रतिशोध सान्छन् भन्ने आरोप, हामी त व्यक्तिगत प्रतिशोधमा राज्य संयन्त्रलाई दुरुपयोग पुगिसकेका स्थितिमा छौँ, गलत हो, हामी त एउटा नयाँ बिरुवा उम्रियो भने त्यसलाई पानी हाल्ने, मल हाल्ने, गोड्ने, हुर्काउने, छारी प्रदान गरेर त्यो छारीमा सबै बस्ने वातावरण होस् भन्ने हेरेर सिद्धान्त राख्ने पार्टीका कार्यकर्ता हौँ, त्यो बिरुवालाई सुरुमै निमुट्नुपर्छ भन्ने हुँदैन, कहिलेकाहीँ गबारो लाग्छ के गर्नुहुन्छ, कहिलेकाहीँ खडेरी लाग्छ के गर्नुहुन्छ, कहिलेकाहीँ बतास चल्छ के गर्नुहुन्छ, ढालिदियो भने हाम्रो त्यसमा केही चल्दैन, तपाईँलाई यति अनुरोध गरौँ,
काङ्ग्रेस यस्ता रवि जस्ता त कति नेपालको राजनीतिमा आए नि, जुर्को उफ्रे फुर्क गए, फुत्त उफ्रे स्वट्ट गए, यो दिगाउ रा दिगो राजनीति होइन। मैले फेरि पनि भने म त यस्तो मान्छे थिएँ, तपाईँहरू हाम्रो पुस्ताका मान्छे आएर नेपालको राजनीतिमा इमान्दार साथ काम गरिदिएर वाह क्या काम गरिदियो भनौँ भने सल्युट गरेर बाहिरै बसेर पनि सम्मान गर्न पाइयो भने खुसी हुने मान्छे हौ। तर यो चाहिँ सधैँ स्टनको राजनीति गर्ने, कहिले बस चढेको राजनीति गरिदिएको छ, कहिले बाटो हिँडेको राजनीति गरिरहेको छ, कहिले गाडी चढेको नागरिक हुन नपाउनु तपाईँले, मलाई त्यो नागरिक हुन पनि नदिनु तपाईँले, भन्नुहोस् न होइन तपाईँले नागरिकको दृष्टिकोणबाट जसले पनि तपाईँले पनि गर्नु पर्यो अर्कोले पनि गर्नु पर्यो, होइन पूर्वाग्रह पूर्ण राजनीति गर्दै छैनौँ, त्यो गलत हो, हामी गर्दैछौँ न। म त हेर्नुहोस् राम्रो काम गर्यो भने आज सुशीलजीले राम्रो काम गर्यो भने मैले मुक्त कण्ठले सुशील जस्तो हुनुहोस् न भन्ने वातावरण तपाईँले दिनुहोस् न मलाई, म त्यो गर्न चाहन्छु क्या। र त्यो गरे बापत तपाईँलाई अरू केही सहयोग गर्ने वातावरण भयो भने सुशीललाई गरौँ न भन्ने वातावरण गरौँ न, राजनीति हो भने त्यही काम गरौँ न, चुनावको दिन आफूले मन परेको मान्छेलाई भोट हाल्ने कुरा हो नि, भन्ने होइन गर्ने पनि त्यही हो। तर दलीय आधारमा तपाईँले हामी पूर्वाग्रहपूर्ण प्रतिशोध युक्त राजनीतिमा हामी प्रवेश गरिसकेका छौँ, त्यसो भएदेखि अहिले मुलुकलाई कहाँ पुर्याउला भन्ने आशंका हामी लाग्न थाले, त्यसो भए त सबभन्दा ठुलो अहिले प्रतिशोध के अरे प्रति प्रमुख प्रतिपक्ष र प्रतिपक्ष पहिलो पार्टी र दोस्रो पार्टी त एमाले र काङ्ग्रेस हो नि, हामीले कति ठुलो उद्धार छातीका साथ हामी भोलि राजनीति कम्पिटिसन गाउँमा जाँदा जिल्लामा जाँदा क्षेत्रमा जाँदा गरौँला, तर मुलुकका लागि दुईवटा पार्टी नमिलिकन मुलुक एउटा स्ट्रक्चरको बाटोमा गएन, स्थिरताको बाटोमा गएन, लगानीको बाटोमा गयो, स्थिरताको बाटो जान्छ एकदम हुन्छ। सुन्नुहोस् हामी नमिलेको भए संविधान पनि बन्दैन थियो, तर काङ्ग्रेसभित्रै देखिएको थियो असन्तुष्टि, जो जो सरकारमा कुर्सी प्राप्त गरे भनेर सन्तुष्ट, त्यो बाहेक काङ्ग्रेसका केही मान्छेसँग खेल्दा बिग्रिन्छ कि एमालेको छैन, काङ्ग्रेस एक भएर अहिले सरकारलाई सफल बनाउन लाग्छ, एमाले हाम्रो प्रश्न हो काङ्ग्रेसका केही नेतासँग किन खेल्नु पर्यो, के आरोप हो क्या यहाँ, नखेल्नुहोस् किन खेल्नु पर्यो, हामी त प्रश्न गर्छौँ किन खेल्नुहुन्छ, तर जो काङ्ग्रेसका अहिले कुर्सी पाएका बाहेक अरू सबै असन्तुष्ट लागेको होला, हाम्रा साथीहरू सबैलाई सरकार कति चल्छ, मैले कुर्सी अहिले हुन त राज्य व्यवस्था सभापति छु, म मन्त्री होइन तर म मन्त्रीमा यहाँको नि हल्ला थियो, होइन हल्ला भनेको मन्त्रालय पाउनु भएन, त्यो ठिकै छ, फेरि आउला, असन्तुष्टि त छ मनभित्र छैन, बाहिर औपचारिक ढङ्गमा बोल्नु परेको छ, एकदमै राम्रा साथी, माथि ढुङ्गा राखी हाँस्नु यो कुरा यहाँको एकदमै राम्रो साथी हुनुहुन्छ, यी साथीहरू सफल हुँदा म पनि सफल हुन्छु, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्छ, होइन हाँस नराखे पनि हाँसिन्छ, हाँस्ने कुरालाई मुटुमाथि ढुङ्गा राख्दा पनि हाँस्ने कुरा छ भने हाँसिन्छ, के यही कारणले सरकार समीकरण बदलिँदैछ, कुन मुखैमा आएको प्रधानमन्त्री पद सहितको अरू दलसँग मिलेर तपाईँलाई एउटा कुरा सानातिना दलसँग मिलेर काङ्ग्रेसले नेतृत्व गरे हुन्थ्यो नि सरकार, जनताको अभिमत त्यही हो, प्रधानमन्त्री नै जनताको अभिमत ठुलो दलले नेतृत्व गरोस् भन्ने होइन, गराउन काङ्ग्रेसले चाहेको भए 15 सालमै बिपी कोइराला आजीवन प्रधानमन्त्री हुनुहुन्थ्यो, सुन्नुहोस् त प्रधानमन्त्री भन्दा पनि जनताको सर्वोच्चता हो, स्थायिता हो, कानुनी राज्य हो, प्रेस स्वतन्त्रता हो, र हामीले ल्याएको संविधान बचाउने काम हो हाम्रो, प्रश्न राख्नु दिनुहुन्न क्या यहाँले, सुशासन समितिको मर्म भनेको मुलुकमा सुशासन हुनुपर्छ, हो राजनीतिक सुशासन पनि हुनुपर्छ, जनताको अभिमत भनेको सबभन्दा ठुलो दलले सरकारको नेतृत्व गरोस् भन्ने अभिमत हो, सही हो, ठुलो दलले सरकारको नेतृत्व नगर्नु सुशासन समितिको मर्मको विपरीत पनि हो कि होइन, फेरि हो कि होइन, तपाईँलाई मिलेर गर्दाखेरि हामी जसलाई पनि गर्न सक्छौँ, मिल्ने त काङ्ग्रेसले नेतृत्व गर्दा चाहिँ मिल्नुपर्ने कारण भनेकै छौँ त, अहिले पूर्व प्रधानमन्त्री नेकपा एमालेको नेता 2 वर्ष हुनुहुन्छ, त्यसपछि काङ्ग्रेसको नेतृत्व चुनाव हुन्छ, सक्यो त, मिलेर जाँदा जे पनि हुन्छ, जे पनि हुन्छ है, हुन्छ तपाईँहरू मिले मुलुक जे पनि हुन्छ, हुन्छ मुलुक मिलेपछि त के हुँदैन त, आफ्नो स्वार्थमा जे सबै मिल्नु पर्यो, मिल्दाखेरि सबै मिल्यो भने जे पनि हुन्छ, संसदीय लोकतन्त्रको न्यूनतम मर्म त्यो हो, संसदीय दुई ठुला दल मिलेर सत्ता भोग गर्ने, तर एउटा संसदमा प्रतिपक्षको अभाव सिर्जना गर्ने, त्यो पनि एउटा त्यो पनि हो, स्थायित्वको लागि कहिलेकाहीँ ठुला पार्टीहरू नमिलि नहुने भने त्यो कसरी स्थायित्व, 2 वर्षपछि एउटा प्रधानमन्त्री, 2 वर्ष अघि एउटा प्रधानमन्त्री, कसरी स्थायित्व, यहाँ त 3-3 महिनामा 6 महिनामा 18 महिना 5 चोटि विश्वासको मत लिनुपर्ने अवस्था पनि सिर्जना भयो नि, त्यो पनि अन्त्य गर्नु पऱ्यो नि, अनि च्याखेहरू आउने जनाधार एकचोटि आएको सदाका लागि यो मुलुकै सर्वोच्च नै सबै सधैँका लागि हामीले जित्यौँ भनेर अनि तपाईँलाई खिसी टोडे गर्ने, अर्कोलाई खिसी टोडे गर्ने, अर्कालाई अपमान गर्ने, अर्काको राजनीति, तर संसदीय अभ्यास त ठुलो दलले च्याखेहरूलाई समेटेर नेतृत्व गरेर दोस्रो ठुलो दललाई प्रतिपक्षमा राख्नु पर्ने कुरा भनौँ,
राजनीतिमा बहुदलीय प्रतिस्पर्धामा सबै पार्टीले भाग लिनुपर्छ र त्यसलाई स्वीकार आउँदा त्यसलाई मान्यता पनि दिनुपर्दछ। अनि किन त्यो पनि अर्को पनि हो, ठुला पार्टीहरूलाई अपमान गरेर च्याखेहरूले बिहान बेलुकै कुर्ली त त्यो पनि सुहाउने कुरा होइन। च्याखे भए पनि एउटै जनप्रतिनिधि भए पनि जनताको मत त हो नि, जनताको मतलाई किन गर्नु हुन्छ? त्यसलाई स्वीकार गरिहाल्छौँ नि, जनमत अनुसार काम गरौँ भन्दा कसले नाइँ भनेछ? हामी पनि अहिले काङ्ग्रेसले प्रस्ताव गरेको नि केपी शर्मा ओलीज्यूलाई, हामी यो गठबन्धनलाई पूर्ण रूपमा पाँचै वर्ष अब बाँकी 3.5 वर्षै लिएर जान चाहन्छौँ र कुनै पनि खटपट पनि हुँदैन त्यसपछि प्रतिस्पर्धाको चार महिना तपाईँलाई त्यसपछि बोलाउनुहोस् न त केही भयो भने म 5 महिना अब फेरि 5 महिना तपाईँको आउँदैन त्यसपछि मलाई 5 महिना आउँछ यो जान्छ सरकार। म तपाईँको नआएको झन्डै 6-7 महिना भएको थियो, तपाईँ र मेरो वास्तवमा संवाद पनि हुनु धेरै भएको थियो, ल 5 महिनापछि आउनुहोस् खटपट हो भने त्यहीबाट क्वेसन सुरु गर्नु होला। धन्यवाद। त्यस बेला नेपाली कङ्ग्रेसको मन्त्रीको रूपमा तपाईँलाई निम्ताउन पाइयोस्? होइन, खटपट भयो सरकार परिवर्तन भएको पालो आउँछ, सरकार खटपट भयो भने तपाईँले मन्त्री देख्ने कोसिस गर्नुभयो, सरकार खटपट पनि हुँदैन त्यतिखेरसम्म म मन्त्री पनि हुन्न। धन्यवाद। तर नेपाली कङ्ग्रेस अन्त्यमा एउटा प्रश्न सुन्नुहोस् है त, नेपाली कङ्ग्रेसको अहिले कुर्सी नपाएकाहरूको अहिलेको अभियान भनेको नेकपा माओवादी केन्द्र रासोपा राप्रपालाई मिलाएर सरकारको नेतृत्व गर्ने हो, मुखैमा आएको प्रधानमन्त्री किन छोड्ने भनेर सभापति देवाललाई कान भरिसक्नु भएको छ। अब 4-5 महिनापछि नेपाली कङ्ग्रेसको नेतृत्वमा नयाँ समीकरण बन्छ, त्यतिखेर राम्ररी खतिवडाले सभापति पदबाट राजीनामा दिएर मन्त्री बन्नुहुन्छ अनि त्यसपछि आउने तपाईँलाई एउटा कुरा भनौँ, रासोपालाई पनि हामी साथमा लिएर जान्छौँ, प्रजातान्त्रिक मूल्य मान्यताभित्र रहेर हामी माओवादीलाई पनि साथमा लिएर जान चाहन्छौँ, हामी कोहीसँग पूर्वाग्रह गरेर चाहँदैनौँ। त्यो के का लागि भने नेपालको संविधान स्थायित्वको लागि कसरी संशोधन गरेर अगाडि जाउँ, हामी सबै मिलाएर जाउँ भने उहाँहरूको पनि साथ चाहिन्छ। हामी अहिले पनि अनुरोध गर्छौँ, आउनुहोस् यही सरकारलाई राष्ट्रिय सहमतिको सरकार बनाऊ, एमालेको नेतृत्व बनेको सरकार, राष्ट्रपा साथीहरूलाई पनि आउनुहोस्, एक दुई थान मन्त्री तपाईँहरूलाई पनि दिउँला, माओवादीलाई पनि गरौँला, बरु हामी केही हटाउँला, राष्ट्रिय सहमतिको बनाऊ, सरकारलाई स्थायित्व बनाएर देशमा एउटा शान्ति र सुस्थिरताको बाटोमा लैजाउँ, हामी यो बाटोमा जाउँ। हुन्छ ल, व्यक्तिगत प्रतिशोधको राजनीति होइन, राष्ट्रिय मुद्दाहरू त्यति ठुला छन् त्यसमा केन्द्रित भएको राजनीति शुभेच्छा छ। सुशीलजी, हामी कहिल्यै कोही माथि प्रतिशोधको रात दिने गर, राजाले बम हानेका पार्टीका राजाले लगेर सारा हाम्रा निर्वाचित प्रधानमन्त्रीलाई थुन्दा हामी प्रतिशोध नलिकन बसेका पार्टीका कार्यकर्ता हौँ। हामीलाई राजनीति जनताको होस् भन्ने चाहना छ, जननिर्वाचित जनताको पक्षमा हाम्रो आवाज हुनेछ, व्यक्तिको पक्षमा र हुने छैन, र हामी कुनै व्यक्ति केन्द्रित भएर राजनीति गर्दैनौँ। हुन्छ, समयका निमित्त यहाँलाई धेरै धेरै धन्यवाद बोलाउनु, धेरै धेरै धन्यवाद। हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति नेपाली कङ्ग्रेसका नेता रामहरि खतिवडासँग। आजको कार्यक्रमको समय सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।